नमस्कार। कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता कृति भट्टराई यहाँहरूमाझ उपस्थित भइसकेको छु। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो नियमित कार्यक्रम हो जनसंवाद, जहाँ हामी तपाईँ हाम्रै चासोका विषयहरू लिएर उपस्थित हुने गर्दछौँ। यो क्रममा हामीले हिजो मात्रै अन्तर्राष्ट्रिय बालश्रम विरुद्ध अन्तर्राष्ट्रिय दिवस मनाएका छौँ। अहिल्यै काम थालौँ, बाल श्रम अन्त्य गरौँ भन्ने नाराका साथमा बाल श्रमका सवालमा अथवा भनौँ बाल श्रम उन्मूलनका लागि नेपालमा पनि थुप्रै प्रयासहरू भएका छन्। यो तमाम प्रयासका बावजुद पनि आँकडा हेर्ने हो भने अहिले पनि लगभग 11 लाख बालबालिकाहरू विभिन्न किसिमका श्रममा आबद्ध भएको तथ्याङ्क रहेको छ। यो तथ्याङ्क हालसालै नेपाल बाल श्रमको विषयमा तयार पारिएको ILO र केन्द्रीय तथ्याङ्क विभागद्वारा तयार पारिएको प्रतिवेदन अनुसारको तथ्याङ्क हो। र अझै यो बाहेक थुप्रै बालबालिकाहरू बाल श्रममा आबद्ध छन् र तीमध्ये कतिपय त निकृष्ट किसिमका बाल श्रममा आबद्ध रहेका छन् भनेर भनिन्छ। तमाम प्रयासहरू हुन्छन्, सरकारले नीति बनाउँछ, बाल श्रम मुक्त समाजको परिकल्पना गर्छ, सडकमा मानव रहित सडकको परिकल्पना गर्छ, कार्यक्रम बनाउँछ, नीति योजनाहरू तयार हुन्छन्। तर वास्तविकतामा हेर्ने हो भने अझै पनि बालबालिका जसको हातमा भविष्यको देशको भविष्य रहेको हुन्छ भनेर हामी भन्छौँ, ती बालबालिकाहरू विभिन्न किसिमका जोखिमयुक्त श्रममा उसरी नै संलग्न भइरहेका छन्। त्यसमाथि पनि अहिले हामी कोरोना अर्थात् कोभिडको महामारीको सन्दर्भमा यो कार्यक्रम गरिरहँदाखेरि सर्वविदितै छ, जहाँ महामारीका सवालहरू हुन्छन् त्यहाँ सबैभन्दा बढी पीडित हुने क्रममा बालबालिकाहरू अग्रपङ्क्तिमा रहेका हुन्छन् अथवा भनौँ बालबालिकाहरू सबैभन्दा बढी पीडित रहेको तथ्याङ्कहरूले देखाउँछ। यो नेपालमा मात्र होइन, संसारभरि नै यो रहँदै आएको छ र यो सवालमा अहिले पनि विभिन्न सङ्घ संस्थाहरूले झकझक्याइरहेको छ कि हाम्रा तमाम नीति कार्यक्रमहरूले अहिले यो कोभिडको सन्दर्भमा पनि बाल श्रममा रहेका बालबालिकाहरूका लागि केही कार्यक्रमहरू ल्याएको छ, अथवा हामीले जति सफलताहरू प्राप्त गरेका छौँ बाल श्रम उन्मूलनका क्षेत्रमा, ती सफलताहरू कहीँ खोसिएका त छैनन् अथवा ती सफलताहरू हामीबाट फेरि पुरानै अवस्थामा पूर्ववत अवस्थामा पुग्ने अवस्था त छैन। यो तमाम सन्दर्भमा आज हामी चर्चा गर्न लागिरहेका छौँ, जसको लागि मसँग यति बेला हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव, जो श्रम विभागका पूर्व महानिर्देशकको रूपमा पनि काम गरिसक्नु भएको छ, सामाजिक मन्त्रालयमा सचिवको रूपमा रहेर पनि उहाँले काम गर्नुभएको छ, बागमती प्रदेशको पूर्व सचिव पनि हुनुहुन्छ र विशेषतः बाल श्रमका सवालमा उहाँले थुप्रै कार्यक्रमहरू व्यक्तिगत रूपमा पनि गर्दै आइरहनु भएको छ। यसर्थमा आजको प्रस्तुतिमा मैले उहाँलाई निम्ति आएको छु र उहाँ हुनुहुन्छ डाक्टर मान बहादुर बिके। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा। हस्, नमस्कार र धन्यवाद पनि। हजुर डाक्टर साहब, मैले थोरै भूमिकामा चर्चा गरेँ, बाल श्रमका सवालमा थुप्रै कार्यक्रम योजनाहरू छन्, नीतिहरू छन्। ती नीति ती योजनाहरू अहिलेको परिप्रेक्ष्यमा कोभिडको सन्दर्भमा चर्चा गर्दाखेरि चाहिँ त्यसरी जसरी व्यावहारिकतामा आउनु पर्ने थियो कहीँ ओझेल परेका छन् कि भन्ने जस्तो देखिन थालेको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ अहिलेको सन्दर्भलाई जोडेर हेर्दाखेरि? त्यहाँबाट सुरु गरौँ न डाक्टर साहब। हस्, धन्यवाद। अब हिजो मात्रै बाल श्रम सम्बन्धी विश्व दिवस हामीले मनाइयो होइन। दिवस मनाउने काम त हामी प्रत्येक वर्ष गर्छौँ, प्रत्येक दिवस चाहिँ मनाउने गर्छौँ, तर त्यो दिवसलाई वास्तवमै चाहिँ कार्यान्वयन तहमा हामी उतार्न सकिरहेका छैनौँ र अहिले अब कोभिड-19 को कारणले त धेरै कुराहरूमा अवरोधहरू खडा भएका छन्। अब त्यसै सन्दर्भमा बालश्रम जस्तो विषय पनि अहिले चाहिँ झनै बढेको अवस्था चाहिँ देखिएको छ। हुन त 2018 को डाटा अनुसार हालसालै चाहिँ श्रम सर्वेक्षणको आधारमा निकालिएको डाटाले 11 लाख बालबालिकाहरू चाहिँ श्रममा आबद्ध छन्, बाल श्रममा आबद्ध छन् भनिएको छ। तर त्यही प्रतिवेदनमा चाहिँ करिब 47.8% बालबालिकाहरू कुनै न कुनै काममा संलग्न छन् भनेर भनिएको छ। करिब आधा बालबालिकाहरू, हामी यहाँ चाहिँ बालबालिकाको जनसङ्ख्या 5 देखि 17 वर्ष उमेर समूहका जनसङ्ख्या 70 लाख छ। ती 70 लाखको करिब आधा जनसङ्ख्या कुनै न कुनै काममा संलग्न छन्। ती काममा संलग्न भए मध्ये बाल श्रममै संलग्न भएका चाहिँ 11
लाख भनेर भनिएको छ, करिब करिब 15%। र यो सङ्ख्या पनि अहिले कोभिडको सन्दर्भमा चाहिँ झनै बढेको अनुमान गर्न सकिन्छ। भलै यस बारेमा चाहिँ अध्ययन हुन सकेको छैन, सरकारी तौरबाट पनि अध्ययन हुन सकेको छैन र अन्य क्षेत्रबाट पनि अध्ययन हुन सकेको छैन, तथापि हामीले सहजै अनुमान गर्न सकिन्छ कि अहिलेको बेलामा चाहिँ बाल श्रम चाहिँ यो सङ्ख्याभन्दा धेरै माथि गएको छ। किन पनि माथि गएको छ भने हाम्रो मुलुकमा भएका करिब 35,000 चाहिँ विद्यालयहरू सबै बन्द भएका छन् र त्यहाँ अध्ययन गर्ने 74 लाख विद्यार्थीहरू घरमै चाहिँ बस्नु परेको छ। जब घरमै बस्नुपर्ने वातावरण सिर्जना हुन्छ भने त्यति बेला उनीहरूको एउटा बालापनलाई इन्जोय गर्ने चाहिँ अवस्था पनि रहँदैन र त्यहाँ घरभित्र बस्दाखेरि बाल श्रमको प्रयोग चाहिँ झनै बढ्ने सम्भावना चाहिँ बढी देखिएको छ। यस्तो अवस्था चाहिँ देखिएको छ। अब यसले चाहिँ पार्ने दूरगामी परिणामको बारेमा हामीले अध्ययन गर्नुपर्ने र त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषय चाहिँ ठुलो विषय हो भन्ने चाहिँ लाग्दछ। अब डाक्टर साहब यहाँले पनि भन्नुभयो हाम्रो अध्ययन त भएको छैन, अहिलेकै सन्दर्भलाई लिएर कति बालबालिकाहरू चाहिँ श्रममा आबद्ध रहेका छन् तर जोखिम चाहिँ छ भन्ने कुराहरू आइसकेको छ। त्यसो भन्दै गर्दा नि डाक्टर साहब, किनभने संयन्त्र त राज्यको त संयन्त्र त एउटै मात्र संयन्त्रले काम गर्ने होइन, विभिन्न संयन्त्रहरू यस्तै बेलामा सुचारू गरिनुपर्छ, जसले गर्दाखेरि चाहिँ ती संयन्त्रहरूले मात्रै काम गर्ने हो भने पनि के भइरहेको छ भन्ने कुराको कमसेकम केही आकलन गर्न सक्ने अवस्था रहन्छ। तर अहिलेको यो सवाल हेर्दाखेरि बालबालिका जो सबैभन्दा बढी जोखिममा छन्, हरेक तर्फबाट उनीहरू अहिले शिक्षाबाट वञ्चित भइरहेका छन्, जसलाई मौलिक हकको रूपमा हामी लिन्छौँ। स्वास्थ्यका सवालमा त्यस्तै छ, हरेक क्षेत्रबाट बालबालिका चाहिँ जोखिममा झन् परिरहेको यो अवस्थामा राज्यको ध्यान त्यतातिर नगएको भन्न सकिन्छ डाक्टर साहब अहिलेको यो अवस्थामा? सरसर्त हेर्दा त्यस्तो देखिन्छ। हुन त सामान्य अवस्थामा पनि राज्यको जति ध्यान पुग्नुपर्ने हो त्यति ध्यान चाहिँ पुर्याउन सकिएको छैन, पुगेको छैन भन्ने कुरा चाहिँ विभिन्न अध्ययनबाट पनि देखिएको छ। र अब अहिले कोभिड-19 को बेला त राज्यको प्राथमिकता पनि अन्यत्र रहेको स्वास्थ्य क्षेत्रमै बढिरहेको हुनाले बाल श्रम र बालबालिकासँग भनौँ न विशेष फोकस गरेर चाहिँ त्यस्ता कार्यक्रमहरू यो बेलामा ल्याउन सकिएको छैन। तथापि अब राज्यले प्राथमिकता नदिएको भन्न त सकिँदैन। हालसालै पनि अब अहिले चाहिँ हामीसँग तेस्रो बाल श्रम निवारण सम्बन्धी गृह योजना चाहिँ कार्यान्वयन गरिएको छ, लागू गरिएको छ। त्यसै गरी चाहिँ प्रत्येक स्थानीय तहलाई चाहिँ बाल श्रम मुक्त चाहिँ घोषणा गर्ने कार्यक्रम अगाडि बढाइएको छ। यस्ता कुराहरू गरिएको छ। तर कार्यक्रम नीतिगत ढङ्गले कार्यक्रम अगाडि बढाइए तापनि त्यसलाई कार्यान्वयन तहमा जुन चरणमा हामीले पुर्याउनु पर्ने हो त्यो चरणमा पुर्याउन सकिएको छैन। अब एउटा त संरचनागत ढङ्गले पनि हाम्रो त्यस्तो संरचनाहरू चाहिँ बन्न सकेको छैन। अब एउटा चाहिँ हाम्रो बालबालिकाको सम्बन्धमा अहिले राष्ट्रिय बाल अधिकार परिषद भनेर चाहिँ जुन गठन भएको छ, पहिला चाहिँ यो केन्द्रीय बाल कल्याण समिति थियो, त्यसपछि प्रत्येक जिल्लामा जिल्ला बाल कल्याण समिति थियो। अहिले त्यसलाई चाहिँ रूपान्तरण गरेर संघीयतामा आइसकेपछि नयाँ बाल बालिका ऐन अनुसार चाहिँ राष्ट्रिय बाल अधिकार परिषद चाहिँ गठन गरिएको छ। केन्द्रमा त्यो एउटा अलग्गै सचिवालय बनेको छ। तर प्रदेशहरूमा पनि यसको चाहिँ संरचना बन्नुपर्ने हो। त्यो ढङ्गको संरचना अझै बनिसकेको छैन भने पहिलाको महिला तथा बालबालिका कार्यालयहरू अहिले चाहिँ जिल्लामा नरहेको, तर त्यो काम चाहिँ स्थानीय तहमा हस्तान्तरण भएको त छ। तर स्थानीय तहमा जुन महिला तथा बालबालिकाको लागि भनेर चाहिँ हस्तान्तरण भएका कर्मचारीहरू छन्, तिनीहरू पनि स्थानीय तहको प्राथमिकता अरू क्षेत्रमा प्रशासनिक काममा भएको हुनाले उनीहरूलाई चाहिँ वार्डको सचिव बनाइदिने अरू काममा चाहिँ संलग्न हुनु परेको अवस्था छ। त्यसले गर्दाखेरि यो विषय चाहिँ ओझेलमा पर्न पुगेको छ। यहाँले डाक्टर साहब यो बाल अधिकार परिषदको कुरा गर्दै गर्दा नि जस्तो भनौँ न हाम्रो यो विभिन्न कानुनहरू जुन बालबालिकाका सवालमा बनेका छन् त्यही सवालमा कुरा गर्दाखेरि पनि विशेष संरक्षण जो बालबालिकाहरूलाई आवश्यक छ, ती विशेष संरक्षण आवश्यक भएका र जोखिममा रहेका बालबालिकाहरूको पहिचान गर्नुपर्ने, त्यस्तै गरी बालबालिकाहरूलाई चाहिँ पुनर्स्थापना गर्नको लागि चाहिँ जुन किसिमको एउटा एकीकृत बाल संरक्षण कार्यक्रमको आवश्यकता पर्छ, त्यो कार्यक्रमलाई कार्यान्वयन गराउने, त्यो कार्यक्रमलाई तदारुकताका साथ अगाडि लिएर जानुपर्ने भनेको त यो बेला त त्यसको अझै बढी तत्काल आवश्यकता होइन र डाक्टर साहब?
हो। अब बालबालिकाहरूको लागि अथवा यस्तै चाहिँ सङ्कटासन्न अवस्थामा रहेका जनसङ्ख्याहरूको लागि यो बेलामै सबभन्दा बढी चाहिँ निगरानी हुनुपर्ने र विशेष संरक्षण, बालबालिका भनेको विशेष संरक्षण प्राप्त गर्ने हक भएका चाहिँ बालबालिका हुन् क्षेत्र हो। तसर्थ यस्तो बेलामा विशेष गरी द्वन्द्वको बेलामा, त्यसपछि चाहिँ विपदको बेलामा र गरिबी, चरम गरिबीको अवस्थामा चाहिँ यी बालबालिकाहरू सबैभन्दा बढी सङ्कटासन्न अवस्थामा हुने भएको हुनाले यिनीहरूलाई विशेष संरक्षण चाहिँ उपलब्ध गराउनु पर्ने राज्यको दायित्व हो। अब सिआरसी, अब हाम्रो चाहिँ बाल अधिकार सम्बन्धी महासन्धिले पनि बालबालिकाको लागि विशेष संरक्षणको व्यवस्था गर्नुपर्छ, तर त्यो राज्यको दायित्व हो भनेर चाहिँ भनिसकेको छ। हामीले त्यो सिआरसीमा पनि सम्भवतः सबैभन्दा पहिला चाहिँ हस्ताक्षर गरेर यसलाई कार्यान्वयन गर्छौँ भनेर अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि जाहेर गरेका छौँ। अब त्यही अनुरूप अहिलेको चाहिँ तेस्रो बाल श्रम निवारण गुरु योजनाले 2079 सम्ममा हामी निकृष्ट बाल श्रम चाहिँ अन्त्य गर्छौँ र 82 सम्ममा सबै प्रकारका बाल श्रम निवारण गर्छौँ भनेर चाहिँ राष्ट्रिय प्रतिबद्धता पनि जाहेर गरिएको छ। तर त्यो अनुरूप कार्ययोजना चाहिँ जान चाहिँ अझै पनि धेरै कुराहरू अवरोध छन्। संरचनाको कुरा एउटा अघि मैले भने, अर्को चाहिँ कानुनी कुरा पनि त्यस्तै छ। अब बाल श्रमको बारेमा कानुनी अधिकार चाहिँ श्रम कार्यालयहरूलाई चाहिँ उपलब्ध गराइएको छ, जुन श्रम कार्यालय अहिले सबै जिल्लामा चाहिँ छैनन्। 14-15वटा मात्रै देशभरि चाहिँ श्रम कार्यालयहरू छन् र कानुन पनि पुरानो कानुन छ, नयाँ ढङ्गको कानुन चाहिँ आइसकेको छैन। त्यसमा चाहिँ बाल श्रम प्रयोग गरे बापतको कानुनी दायरा पनि सीमित छ र अर्को चाहिँ त्यो कसले मुद्दा हेर्ने हो भन्ने कुरा पनि त्यति धेरै यकिन चाहिँ अझै हुन सकेको छैन। एउटा चाहिँ कानुनी प्रावधानहरू पनि कमजोर हुनु र अहिले संहिता अनुरूप चाहिँ त्यसलाई परिमार्जन नगरिनु। दोस्रो चाहिँ हाम्रो चाहिँ संरचनागत व्यवस्था पनि माथिदेखि तलसम्म चाहिँ जुन सिरिजमा जानुपर्ने हो त्यो नभइदिएको कारणले गर्दाखेरि यस्तो बाल श्रम गर्नेहरू उन्मुक्त हुने र यो क्रम बढ्ने र अहिलेको यो महामारीको बेला चाहिँ यसको बाल श्रम मात्रै होइन, बाल दुराचार लगायतका कुराहरू समेत बढ्ने भइरहेको छ। यसमा राज्यको ध्यान पनि जानुपर्छ। राज्यको मात्रै ध्यानले पुग्दैन, सबै नागरिक समाज, टोल विकास समितिहरूले पनि यसमा एकदमै निगरानी र ध्यान राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। डाक्टर साहब, मैले यहाँनिर कानुनको कुरा गरिरहँदा, नीतिहरूको कुरा गरिरहँदाखेरि नि नेपालले अब संविधानको मौलिक हक अन्तर्गतै भनौँ न त्यो किसिमको एउटा व्यवस्था गरेको छ धारा 39मा, होइन, बालबालिका सम्बन्धी विशेष व्यवस्था त्यसमा गरेको छ। त्यो बाहेक आइएलओ को पनि विभिन्न सन्धि भनौँ न, आइएलओ को 138, 182 लाई अनुमोदन गरेको छ, जसले प्रश्नसँग के भन्छ भने रोजगारीमा प्रवेश गर्ने न्यूनतम उमेरका विषयमा, निकृष्ट प्रकारका कुनै पनि श्रममा लगाउन नहुने विषयमा प्रश्नसँग बोलेको छ। यस्ता थुप्रै अन्य सन्धिहरूमा पनि हस्ताक्षर गरेको छ। नेपाल पक्ष रहेको छ, नेपालभित्रै आफ्नो संविधानमै त्यो किसिमको व्यवस्था गरेको छ। तर संरचना, तिनलाई कार्यान्वयन गराउने बेलामा, संरचना बनाउने बेलामा चाहिँ हामी किन सुस्त हुन्छौँ अथवा किन चुक्छौँ अथवा बालबालिकाका विषय सधैँ किन पछि रहन्छन्? डाक्टर साहब, अघि पनि यहाँले भन्नुभयो प्रशासनिक विषयहरू अलिक महत्त्वपूर्ण रहेकोले गर्दा जिल्लाहरूमा विस्तार हुन सकेको छैन। एउटा सानो उदाहरण मात्रै हो, तर हरेक ठाउँमा बालबालिकाका विषयहरू जति प्रचारमा ल्याइन्छन् अथवा जसरी कार्यक्रमहरू, नीति निर्माणहरू बनाउने क्रममा, नीतिहरू ल्याउने क्रममा जसरी चर्चामा आउँछ, व्यवहारिक तहमा, कार्यान्वयन गर्ने तहमा भने त्यो फितलो देखिन्छ। यसलाई त मान्नुहुन्छ नि डाक्टर साहब? हो। अब कस्तो छ भने बालबालिकाको लगानी, अब अहिले हाम्रो चाहिँ राजनीतिक परिवेश आदि इत्यादि कुराहरू हेर्दाखेरि तत्काल चाहिँ प्रतिफल प्राप्त हुने आयोजनाहरू, विशेष गरी भौतिक निर्माणको आयोजनाहरूमा चाहिँ बजेट खर्चिने चाहिँ जुन होडबाजी छ, त्यसले गर्दाखेरि बालबालिकाहरूमा लगानी गर्ने कुरा चाहिँ पछाडि परेको छ। किनकि बालबालिकाको लगानी चाहिँ एकदमै प्रतिफलयुक्त हो भनेर भनेको छ। आइएलओले नै एउटा अध्ययनबाट के भनेको छ भने 1 रुपियाँ लगानी गर्यो भने 6.7 पैसा, 6.7 भने करिब 7 रुपियाँ चाहिँ त्यसको प्रतिफल आउँछ भनेर चाहिँ भनेको छ। त्यसको आन्तरिक प्रतिफल दर चाहिँ करिब 43% चाहिँ हुन्छ भनेर चाहिँ त्यसले अध्ययन गरेको छ। तर त्यो चाहिँ प्रतिफल त धेरै लामो समय पुस्ता पर्खनुपर्छ त्यसको प्रतिफल हासिल गर्नको लागि।
तसर्थ अहिलेको चाहिँ हाम्रो परिवेश कस्तो छ भने छिटो विकास गर्नुपर्ने र विकास भनेको चाहिँ भौतिक पूर्वाधार नै विकास हो भन्ने होडबाजीले गर्दाखेरि बालबालिकाको लगानी चाहिँ धेरै पछाडि परेको छ। यो पछाडि पर्दाखेरि हामीले कति धेरै कुराहरू गुमाएका छौँ, हाम्रो भविष्य गुम्दै गएको छ भन्ने कुरा चाहिँ हामी भनौँ न राज्य संयन्त्रमा बस्ने व्यक्तिहरूले, पदाधिकारीहरूले त्यो ढङ्गले चाहिँ यसलाई लिन नसक्नु र राजनीतिक प्रतिबद्धता त्यो ढङ्गले आउन नसक्नुको कारणले गर्दाखेरि हामीले गरेका व्यवस्थाहरू पनि, नीतिगत व्यवस्थाहरू पनि कार्यान्वयन तहमा जाँदाखेरि ती चाहिँ हराएर जाने अथवा सुस्ताएर जाने अवस्था भइरहेको छ। अब अघि नै मैले एउटा उदाहरण दिएँ, जस्तै उदाहरणकै लागि महिला तथा बालबालिका भन्ने चाहिँ विङ त हामीले चाहिँ स्थानीय तहमा सारेका छौँ, त्यहाँ व्यवस्था गरेका छौँ, तर काम गर्ने बेलामा त्योभन्दा अरू प्राथमिकताहरू, स्थानीय तहको प्राथमिकता अरू सेवा प्रवाह गर्नेतिर परेको कारणले गर्दाखेरि त्यो ओझेलमा परेको छ। तसर्थ यो विषयलाई अलिक गम्भीर ढङ्गले लिने कुरामा हामी चाहिँ चुकेका छौँ। अब गर्न त योभन्दा अगाडि पनि हामी बाल मैत्री स्थानीय शासन भनेर करिब 1 दशक अभियान चालियो, तर साँच्चैको बाल मैत्री स्थानीय शासन भए त अहिले मूल्याङ्कन गर्ने वास्तवमा चाहिँ मूल्याङ्कन गर्नुपर्ने, समीक्षा गर्नुपर्ने बेला आएको छ। अब अहिले हामीले बाल श्रम मुक्त स्थानीय तह बनाउने भनेर हालसालै चाहिँ एउटा निर्देशिका जारी गरिएको छ, कार्ययोजना जारी गरिएको छ। अब साँच्चैको चाहिँ अब हामी बाल श्रम रहित चाहिँ स्थानीय तह बनाउन सकिएला त भन्ने कुरा चाहिँ प्रश्नवाचक छ, किनकि हामीले चाहिँ नीति चाहिँ बनाउँछौँ, नीति फेरिरहन्छौँ। अब उदाहरणकै लागि बाल श्रम निवारण सम्बन्धी गुरु योजनाकै कुरा गरौँ न। पहिलो गुरु योजना 2061 देखि 71 आएको रहेछ, तर त्यो गुरु योजनाको पुरा काल पुरा नहुँदै फेरि दोस्रो गुरु योजना हामीले ल्याइसकेका रहेछौँ। 2066 देखि 2076 सालसम्मको चाहिँ दोस्रो 10 वर्षे गुरु योजना ल्याइयो, तर 76 साल नआउँदै फेरि हामीले तेस्रो गुरु योजना, त्यो अवधि नै पुरा नभइकन 2075 देखि 85 को फेरि हामी तेस्रो गुरु योजनाहरू ल्याइयो। यसरी योजनाहरू ल्याउने चाहिँ त्यो योजनाको फुल फेज कार्यान्वयन नहुँदै ल्याउने चाहिँ होडबाजी जस्तो भनौँ चलन चाहिँ बढेको छ। अब एक हिसाबले नेतृत्व परिवर्तन हुँदाखेरि यो पनि चाहिँ नयाँ ल्याउँ भन्ने, तर त्यसलाई कार्यान्वयनमा जुन ढङ्गले जानुपर्ने हो र विशेष गरी राज्यको लगानी जुन ढङ्गले हुनुपर्ने हो यो क्षेत्रमा, त्यो चाहिँ हुन सकेको छैन। बजेट विनियोजनको बेलामा चाहिँ यो त्यति प्राथमिकता पर्न सकेको चाहिँ छैन। डाक्टर साहब, यो नि विशेष बारेमा संवेदनशीलता पनि नभएको, दक्षता पनि नभएको हो कि? किनभने राज्यका अन्य संयन्त्रलाई चलाउने र बालबालिकासँग सम्बन्धित संयन्त्रमा जो रहन्छन् उनीहरूलाई अझै बढी अध्ययन, अझै बढी एक किसिमले भन्ने हो भने बालबालिकासँग सहकार्य गर्नुपर्ने आवश्यकता, बालबालिकाको आवश्यकताहरू के हुन् भन्ने कुरा बुझ्नुपर्ने, त्यो हरेक कुराहरू जोडिएर आउँछन् जस्तो लाग्छ। त्यसले गर्दाखेरि हाम्रोमा त्यस्तो किसिमको जनशक्ति पनि अभाव भएको हो डाक्टर साहब? अब जनशक्ति अभाव पनि भएको। अब एउटा चाहिँ हाम्रो चाहिँ अहिलेको माहौल नै, विकासको माहौल कस्तो छ भने भौतिक संरचना नै विकास हो, मानवीय क्षमता विकास गर्ने भन्ने कुरा चाहिँ भनौँ न समष्टिगत रूपले नै पछाडि परेको छ। बालबालिका क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा मानवीय विकास गर्ने कुरा चाहिँ पछाडि परेको छ र भौतिक विकास गर्ने कुरा चाहिँ एकदम फ्रन्ट लाइनमा रहेको छ। एउटा कारण त्यो हो। दोस्रो कारण हाम्रा बजेट निर्माण आयोजना तर्जुमा कसरी हुन्छ भन्दाखेरि लबिङको आधारमा चाहिँ हुने गरेको छ। एउटा भनौँ न एउटा अब विशिष्ट किसिमले त्यसको भनौँ न आवश्यकता पहिचान गरेर तथ्यको आधारमा भन्दा पनि लबिङ कसरी लबिङ गर्न सक्छ त्यही आधारमा चाहिँ बजेट विनियोजन गर्ने जुन अझै पनि हाम्रो चाहिँ चलन छ त्यसलाई सिस्टमेटिक गर्न सकिएको छैन। त्यसले गर्दाखेरि पनि बालबालिकाको लागि लबिङ कसले गरिदिने? न त त्यस्ता स्ट्रङ भनौँ न सशक्त हामीसँग चाहिँ नागरिक समाज छ बालबालिकाको सन्दर्भमा, न त राज्यका संयन्त्रहरू नै त्यसको लागि चाहिँ लबिङ गरिदिने त्यस्तो चाहिँ संयन्त्रहरू नै बन्न सकेको छ। अब बालबालिका आफैमा चाहिँ लबिङ गर्न सक्ने हैसियतमा छैनन्। तथा यद्यपि हामीले चाहिँ सिआरसीले चाहिँ बालबालिकाको सन्दर्भमा बालबालिकाकै सहभागिता पार्टिसिपेसन चाहिँ हुनुपर्दछ भनेर चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ इन्स्ट्रुमेन्टको रूपमा चाहिँ सिआरसीले उल्लेख गरेको छ। तथापि हामीले चाहिँ बालबालिकाकै सन्दर्भमा कुरा गर्दाखेरि पनि बालबालिकाहरूलाई संलग्न गराउने गर्दैनौँ भने अरू विकास निर्माणका काममा त बालबालिकाको संलग्नता हुने कुरा भएन। यसरी बालबालिका स्वयं चाहिँ त्यो
भनौँ न गर्न नसक्ने, लबिङ गर्न सक्ने हैसियतमा नहुनु र बालबालिका सम्बन्धी नागरिक समाज, त्यस्ता बलिया नागरिक समाजहरू जसले चाहिँ बजेट विनियोजनमा चाहिँ प्रभाव पार्न सक्छन् त्यस्तो चाहिँ नहुनु र राज्यकै संयन्त्रहरू पनि त्यो ढङ्गको नहुनु। अहिले संघीयता आइसकेपछि त अलिअलि भएको कुरा पनि फेरि कसको यो काम हो, बढी जिम्मेवार को हो भन्ने कुरामै अल्मलिरहेको अवस्था भएको कारणले गर्दाखेरि यी नीति बने तापनि नीति अनुरूप त्यसलाई कार्यक्रममा हाल्नको लागि चाहिँ समस्या भइरहेको अवस्था चाहिँ देखिन्छ। अब अहिलेको वर्तमान अवस्थामा फर्क्यौँ डाक्टर साहब। अब नीतिको कुराहरू गऱ्यौँ, नीतिगत रूपमा हामी निकै बलियो छौँ, तर कार्यान्वयनमा समस्या रहेको भन्ने कुरा त आयो नै। अब त्यो समस्याको बिचमा पनि अब अहिले यो कोभिड महामारीको सन्दर्भमा जहाँ जति बेला अब बालबालिकाहरू शिक्षा, स्वास्थ्य लगायतका कुराहरूबाट नै वञ्चित रहेको जस्तो देखिन्छ, यो अवस्थामा हामीले विगतमा जुन उपलब्धिहरू पाइसकेका थियौँ, जुन उपलब्धिहरू हासिल गरिसकेका थियौँ, चाहे बाल श्रमकै विषयमा होस्, चाहे चाहिँ बाल मृत्युदरका कुराहरूमा होन् अथवा अन्य सूचकाङ्कहरूमा जुन हामीले उपलब्धि हासिल गरिसकेका थियौँ, विद्यालय नै बालबालिकालाई पठाउने कुरामा पनि उल्लेख्य वृद्धि भएको थियो हैन। भर्ना नै 64बाट बढेर 64% बढेर लगभग 97% चाहिँ प्राथमिक तहमा बालबालिकाको खुद भर्ना नै पुगेको, त्यो खालको हामीसँग चाहिँ तथ्याङ्क रहेको थियो। तर अहिलेको यो महामारीको कारणले गर्दा ती पाएका सम्पूर्ण उपलब्धिहरू कतै गुम्ने हुन् कि र त्यसले फेरि बालबालिकालाई धकेलेर चाहिँ श्रम बजारमा पुर्याउने हो कि भन्ने एउटा ठुलो प्रश्न चिन्ह देखिएको छ र कतिपय अवस्थामा त्यसको असर देखिन थालिसकेको पनि हामी पाउँछौँ। यसलाई तपाईँले कसरी लिनुभएको छ? अहिलेको अवस्था के देख्नु भएको छ तपाईँले विश्लेषण गर्दा? हो, यो पक्कै पनि, किनभने अहिलेको परिस्थितिले एउटा अल्पकालीन प्रभाव बालबालिकाको सिकाइ जुन सिस्टम छ, भनौँ चरण छ, त्यो कुरामा अवरुद्ध भएको छ भने यो जेनेरेसन अहिले चाहिँ सिकाइ अवस्थामा रहेका बालबालिकाले भविष्यमा कस्तो सिकाइ चाहिँ ग्रहण गर्छन् र उनीहरूले चाहिँ आफ्नो जीवनशैलीलाई चाहिँ ढाल्न सक्छन् भन्ने कुरा एउटा कुरा भयो। दोस्रो, उनीहरूले आफ्नो बालापनलाई जुन ढङ्गले चाहिँ प्रयोग गर्नुपर्ने हो त्यो प्रयोगबाट विहीन भएका छन्, थुनिएर बस्नु परेको छ, मानसिक स्वास्थ्यमा कति असर परेको छ भन्ने कुरा एउटा कुरा भयो भने अर्को चाहिँ सबभन्दा प्रत्यक्ष प्रभाव पर्ने कुरा चाहिँ बाल श्रममा धेरै बालबालिकाहरू धकेलिनु परेको छ। यो चाहिँ हाम्रो मुलुकमा मात्रै होइन, विश्वमै के भनेको भने विश्वमा अहिले चाहिँ करिब हाम्रो 2 अरब जति बालबालिकाको सङ्ख्या छ भने 16 करोड बालबालिकाहरू बाल श्रममा छन्। तर यो कोभिड-19 को सङ्क्रमणले चाहिँ करिब 9 करोड बालबालिकाहरू चाहिँ बाल श्रममा थपिन्छन् भनेर चाहिँ भनेको छ र सन् 2022 सम्म करिब 25 करोड बालबालिकाहरू बाल श्रममा चाहिँ आइपुग्छन् भनेर भनेको छ। त्यही अनुरूप हामी कहाँ पनि बहुआयामिक गरिबीमा चाहिँ 15% थपिन्छ भनेर चाहिँ भनिएको छ। 15% बहुआयामिक गरिबी थपिँदा बित्तिकै त्यो चाहिँ बाल श्रमिकहरू पनि त्यसमा थपिँदै जान्छन्। किनभने एउटा हाम्रो चाहिँ फ्यामिली भनौँ न गरिब परिवारहरूको वैकल्पिक आर्थिक स्रोत भनेकै बाल श्रम चाहिँ बनिरहेको छ। यो धेरै अगाडिदेखि बनिरहेको, कतिपय अवस्थामा हाम्रो समाजले त्यसलाई चाहिँ स्वीकारेको अवस्था पनि रहेको कारणले बाल श्रम अबको समयमा चाहिँ सङ्ख्यात्मक ढङ्गले धेरै विकास हुँदै जान्छ। किनभने भने विद्यालयहरू चलेका छैनन्। विद्यालय नचल्दा बित्तिकै अब धेरै बालबालिकाहरूले अहिले अनलाइन क्लास भनेको छ, सबैको पहुँचमा त अनलाइन क्लास छैन। जो अनलाइन क्लासबाट पहुँच नपुगेका बालबालिकाहरू छन् ती त ड्रप आउट भइसके। उनीहरू अब फेरि दोहोरिएर चाहिँ स्कुलमा जान सक्ने सम्भावना अति कम छ, किनभने तिनीहरूको सिकाइ नै फरक भइसक्यो। उनीहरूले त्यो अपडेट लिनै सक्दैनन् र त्यो नभइसकेपछि ती बालबालिकाहरू अब विद्यालयमा फेरि दोहोरिएर जाने अवस्था चाहिँ देखिँदैन र विद्यालयमा नगइसकेपछि अर्को त्यसको कहाँ जान्छन् त भन्ने कुरा हो। कहाँ जाने भन्ने कुरामा त स्वाभाविक ढङ्गले ती चाहिँ बाल श्रममा जान्छन्। एउटा चाहिँ पारिवारिक बाध्यताको कारणले पनि त्यसलाई चाहिँ बाल श्रममा धकेल्ने काम हुन्छ भने अर्को चाहिँ बालबालिकाहरू स्वयं पनि अब त्यो लर्निङ एटिच्युड चाहिँ धेरै घटिसकेको हुने भएको हुनाले उनीहरू चाहिँ बाल श्रममा वैकल्पिक रूपमा बाल श्रममा जानुपर्ने अवस्था देखिन्छ। यसले गर्दाखेरि यो बाल श्रमको सङ्ख्या यो कोभिड सङ्क्रमणको कारणले चाहिँ बढ्छ, सिग्निफिकेन्ट रूपले चाहिँ बढ्ने अनुमान गरिएको छ।
अब डाक्टर साहब समस्या आउँदैछन्, चुनौतीहरू छन् भनिरहँदाखेरि नि, जस्तो अब सरकारले यसको लागि कस्तो कदमहरू लिइरहेको होला अथवा लिनुपर्छ, किनभने यहाँले भन्नुभयो ड्रप आउट मात्रै अहिलेको समस्या नहोला, ड्रप आउट त समस्या भयो नै, त्योभन्दा बाहेक जस्तो अहिले त्यो मध्यम तथा न्यून आय भएका कतिपय अभिभावकहरू जागिरविहीन अवस्थामा पुग्दाखेरि अहिले नै पनि, यो कोभिड सकिएपछिको अवस्था मात्रै होइन, अहिले पनि ती बालबालिकाहरू चाहिँ सडकमा आउन सक्ने स्थिति अथवा विभिन्न किसिमका श्रममा पुग्न सक्ने स्थिति रहेका छन् भने कतिपय बालबालिकाहरूको अभिभावक पनि गुमेको हुन सक्छन् यो कोभिडको सन्दर्भमा, जसले गर्दाखेरि उनीहरू चाहिँ अझै बढी आमा बुवा पनि गुमिसकेको अवस्थामा चाहिँ कसको भर पर्ने, कसले उनीहरूको जिम्मेवारी लिने भन्ने पनि प्रश्न चिन्ह हुन सक्छ। यतातिर यी विषयहरूतिर हाम्रो सरकारको ध्यान यति बेला पुगेको जस्तो मान्नु भएको छ यहाँले? अब यसो छ, कस्ता बालबालिकाहरू बालश्रममा जान्छन् भन्ने पनि त्यो रिपोर्टमा केही उल्लेख गरेको छ। जस्तै उदाहरणको लागि घरमुली नै बेरोजगार भएको छ भने त्यस्ता घर परिवारबाट चाहिँ करिब 21.4% बालबालिकाहरू त्यस्तो घर परिवारबाट आउँदो रहेछन्। अर्को चाहिँ आफ्नै व्यवसाय गरेको छ, त्यो व्यवसायमा चाहिँ बाहिरको मान्छे भर्ना गर्न सकिँदैन, आफ्नै बालबालिकालाई चाहिँ प्रयोग गर्ने सङ्ख्या पनि 18.7% छ। यसै गरी चाहिँ रोजगारमा अब आफैले काम खोज्दै गएर चाहिँ बालश्रम हुने चाहिँ करिब 18% रहेछ र आफै स्वरोजगार ठेलागाडा अब यो पानी सानी गाडीमा बेच्ने आफै चाहिँ त्यो स्वरोजगार हुने 14% रहेछ। यसरी यो स्रोत हो। अब स्वाभाविक ढङ्गले जब चाहिँ घर परिवारको आर्थिक स्थिति इकोनोमिक सक बढेर जान्छ, त्यो इकोनोमिक सक बढेर गइसकेपछि अथवा घरमा कमाउने मान्छे गुमिसकेपछि आर्थिक स्रोतको विकल्पको रूपमा चाहिँ बालश्रमलाई प्रयोग गरिएको छ र त्योभन्दा अर्को विकल्प पनि त्यस्तो घर परिवारमा देखिँदैन। अब यस्तो अवस्थामा मलाई के लाग्छ भने राज्यले यसलाई चाहिँ एकदमै महत्त्व दिएर चाहिँ गर्नु पर्यो, किनकि बालबालिकामा लगानी गर्नु भनेको मुलुकको भविष्य निर्माण गर्नु हो भन्ने कुरालाई हामीले आत्मसात गर्नु पर्यो। अब त्यसको लागि केही नीतिगत व्यवस्थाहरू चाहिँ गरिएको छ। अहिले चाहिँ नेपाल सरकारले यो कुनै पनि बालबालिकाहरू सडकमा नरहुन् भनेर चाहिँ सडक बालबालिका मुक्त घोषणा गर्ने भनेर चाहिँ अभियानै चालिएको छ। त्यसको लागि चाहिँ ती सडक बालबालिकाहरूलाई उद्धार गरेर राख्ने त्यस्ता अब भनौँ न स्वीकृत सङ्घ संस्थाहरू छन् भने तिनीहरूलाई बरु रकम दिने, निश्चित रकम दिने भनेर चाहिँ घोषणा गरिएको छ। त्यो अभियानै चाहिँ चालिएको छ। त्यसै गरी अब म आफै बागमती प्रदेशमा रहेको बेलै चाहिँ घोषणा भएको हो, असहाय बालबालिकाहरू यदि कोही छन् भने गाउँमा छन् भने ती बालबालिकाहरूको लागि शिक्षा दीक्षाको लागि प्रति महिना प्रति बालबालिका 2000 रुपियाँ रकम चाहिँ उपलब्ध गराउने, ताकि तिनीहरूको चाहिँ शिक्षा दीक्षामा कुनै पनि अवरोध नआओस् भनेर चाहिँ त्यो घोषणा गरेर त्यो कार्यान्वयन भइरहेकै छ। र खुसीको कुरा अस्ति मात्रै चाहिँ बागमती प्रदेशको नीति तथा कार्यक्रम प्रस्तुत हुँदाखेरि त्यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिने प्राथमिकतामा साथ भनेर चाहिँ घोषणा गरिएको छ। अब त्यसै गरी विशेष संरक्षण आवश्यक पर्ने जुन वर्ग छ, समुदाय छ अथवा जुन पपुलेसन छ, बालबालिका होलान्, अब एकल महिलाको कुरा होला, अनि ज्येष्ठ नागरिकहरू होलान्, त्यस्ताहरूको लागि विशेष संरक्षणको चाहिँ व्यवस्था गर्नु पर्दछ र त्यो कानुनी बनाउनु पर्दछ भनेर हामी बागमती प्रदेशमा त्यो अभ्यास पनि गरिरहेका छौँ, ताकि कानुनबाटै चाहिँ त्यस्तो विशेष संरक्षण चाहिँ को ग्यारेन्टी गरियोस् भन्ने हिसाबले चाहिँ गरिएको छ। यसरी राज्यबाट गर्न नखोजेको र नीतिगत व्यवस्था नभएको चाहिँ होइन। अब अलिकता कार्यान्वयन गर्ने बेलामा चाहिँ यसलाई जति प्राथमिकता दिनुपर्ने हो, जति संवेदनशीलता अपनाउनु पर्ने हो, त्यसमा चाहिँ अलिकति कमी हो कि भन्ने देखिएको छ। तथापि त्यसको तर्फ चाहिँ अगाडि बढिएको छ। कतिपय गाउँपालिकाहरू, स्थानीय तहहरूले पनि बालबालिकाको सन्दर्भमा निश्चित बजेट छुट्याउने पनि गरिएको छ। तर डाक्टर साहब मैले यहाँनिर हजुरलाई अलिकति रोक्न चाहेँ, किनभने जस्तो अघि नीतिको त कुरा गऱ्यौँ, नीतिहरू छन् हाम्रोमा, धेरै राम्रा नीतिहरू छन्, कार्यान्वयनको तहमै हो हाम्रो कमजोरी देखिएको। र अहिले पनि यो सवालमा जुन कुरा यहाँले गर्नुभयो, बाल संरक्षणका कुराहरू कतिपय स्थानीय तहले काम गरिरहेको, बजेट छुट्याएको, तर विगतका अनुभवले के पनि भन्छ भन्दा ती बालबालिकाका नाममा छुट्याइएका बजेटहरू रकमान्तर गरेर अन्य शीर्षकमा खर्च गरिने परिपाटी पनि हाम्रोमा नदेखिएको होइन एउटा। र अर्को जुन यहाँले भन्नुभयो नि, जोखिममुक्त बालबालिकाहरूलाई संरक्षण गर्ने जिम्मेवारी राज्यले विभिन्न नीति मार्फत लिइरहेको छ भनेर भन्दै गर्दाखेरि
पहिला कति बालबालिका जोखिमयुक्त छन् भन्ने तथ्याङ्क राज्यसँग हुनु पर्यो र अहिले कोभिडको सन्दर्भमा कुरा गर्दाखेरि त्यस्तो कुन चाहिँ निकायले यो विषयमा हेरिरहेको छ? जस्तो बाल अधिकार परिषदको कुरा गऱ्यौँ भने बालबालिकाको उद्धार गर्ने, खानेकुराहरू चाहिँ ती बालबालिकाहरू समक्ष पुर्याउने त्यस्तो आवश्यकता भन्ने खबर आएमा भन्ने कुराहरूमा समन्वय गरिरहेको देखिएको छ। तर एउटा संयन्त्रले मात्रै त्यो सबै कार्य त गर्न सक्दैन होला। जस्तो स्थानीय निकायको त्यसमा भूमिका होला। कति बालबालिका अनाथ भए, कति बालबालिकाका बुवा आमाहरू जागिरविहीन अवस्था रहेर खान पनि समस्याको अवस्थामा रहेका छन्, कति बालबालिकाहरू अब विद्यालय जान नसक्ने अवस्थामा छन्। यी तमाम विषयहरूको त तथ्याङ्क राख्नको लागि एउटा डेडिकेटेड किसिमले नै हरेक स्थानीय निकायमा त्यो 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 श्रम शक्ति परिचालन गर्नुपर्ने अथवा त्यो संयन्त्र परिचालन गर्नुपर्ने होइन र डाक्टर साहब? हो, अब त्यसै कारणले चाहिँ प्रत्येक स्थानीय तहमा बालबालिकाको लागि अलग्गै डेस्क, अलग्गै चाहिँ शाखा राखेर डेडिकेटेड कर्मचारीहरू जो चाहिँ बालबालिका प्रति अलि जानकार छन्, तिनीहरूका विषयमा, तिनीहरूको सवालहरूमा जानकार छन्, त्यस्ता व्यक्तिहरू राखेर चाहिँ तथ्याङ्क लिने र त्यो बालबालिकाको विशेष संरक्षणका प्याकेजहरू, कार्यक्रमहरू तय गर्नुपर्ने हो। त्यसरी गर्ने भन्ने पनि नीतिगत व्यवस्था छ। तर अहिले पछिल्लो समयमा चाहिँ अलिकता